नेपालमा सरकारले नेटवर्किङ बिजनेसलाई अनैतिक अर्थात् गैर कानुनी मान्दै आएको छ। तर नेपालमा विभिन्न समयमा नेटवर्किङ बिजनेसहरू भइरहेका छन्। कति मानिसहरू नेटवर्किङ बिजनेसका कारण घर घरडी नै सकिएर सडकमा आउनु परेको छ। कोही भने नेटवर्किङ बिजनेसबाट राम्रो आम्दानी गरेको बताइरहेका छन्। नेपालमा अहिले नेपालका सांसदहरू नै नेटवर्किङ बिजनेसमा सहभागी भएको तथ्य बाहिरिएको छ। नियम बनाउने र नियम कार्यान्वयन गर्न लगाउने सांसदहरू नै अहिले नेटवर्किङ बिजनेसमा लागेको आरोप लागेको छ। सांसदहरूले कोही नेटवर्किङ बिजनेसमा फसेर पैसा डुबेको र कसैले पैसा पाएको भनेर संसदीय समितिमै भन्न थालेका छन्। नेटवर्किङ बिजनेसबारे सरकारलाई झकझकाएका छन् र यसको छानबिन गर्न समिति गठन गर्न माग समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, आज हामी तपाईलाई नेटवर्किङ बिजनेसमा कुन सांसदले कसरी सहभागिता जनाउँदैछन्, कसले कति आम्दानी गरे र कसले कति रकम गुमाए भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। सरकारले नेटवर्किङ व्यापारका लागि स्वीकृति दिन थालेपछि समितिमा यति बेला उजुरी परेको छ। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट मन्त्रालयका सचिव लगायतलाई समितिले यसबारे छलफलका लागि बोलाएको थियो। छलफलका क्रममा अधिकांश सांसदले नेटवर्किङ व्यवसाय बन्द गर्न माग गरेपछि समितिले समितिका सदस्य सोम प्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्य अध्ययन समिति बनाएको छ। समितिमा पाण्डेका अलावा प्रकाश रसाइली, अमृता देवी अग्रहरी, सरिता देवी गिरी र कृष्ण कुमार श्रेष्ठ रहेको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिएका छन्। यो समितिलाई वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा ऐन नियमन गर्ने ऐन 2074 को अनुसार व्यवसाय गर्न अनुमति पाएका साथमा नेटवर्किङ व्यवसाय गर्ने कम्पनी लगायतको अध्ययन गरेर 15 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी तोकिएको छ। दर्शक महानुभावहरू, अब हामी तपाईहरुलाई कुन सांसदले कसरी रकम डुबाएका छन् र कुन सांसदले रकम कमाएका छन् यो विषयमा जानकारी दिन गइरहेका छौँ। तपाईँ हामीले देखेकै छौँ, युनिटी, हर्बो, गोल्ड क्विज लगायत धेरै नेटवर्किङ बिजनेसहरू नेपालमा धेरै वर्ष अगाडिदेखि काम हुँदै आइरहेका थिए। विगतमा नेटवर्किङ व्यापारमा जगजगिरहेका ती कम्पनीबाट थुप्रै संख्यामा सर्वसाधारण ठगिएका समाचारहरू पनि आइरहेका थिए। यसरी विगतमा ठगिनेमा प्रतिनिधि सभाका सांसदहरू पनि रहेका छन्। उनीहरूले आफूहरू नेटवर्किङ व्यापारमा कसरी ठगिए भनेर बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग मन्त्री तथा सचिवलाई बेलविस्तार लगाएर सुनाएका छन्। उद्योग मन्त्रालयको प्रत्यक्ष वस्तु बिक्री अर्थात् नेटवर्किङ व्यवसायका लागि 7वटा कम्पनी दर्ता गरेपछि संसदीय समितिले छलफलका लागि उद्योग विभागका महानिर्देशक, मन्त्रालयका सचिव र मन्त्री लेखराज भट्टलाई बैठकमा बोलाएको थियो। बैठकमा समितिका सम्पूर्ण सांसदले नेटवर्किङ व्यवसायका लागि अनुमति नदिन आग्रह गर्दै विगतमा आफूहरू पनि ठगिएको बारे फियरिस्ती प्रस्तुत गरेका थिए। नेकपाका सांसद कृष्ण कुमार श्रेष्ठ आफू 50,000 रुपियाँ बढी ठगिएको बताएका छन्। यस्तै सुजाता परियारले 1.5 लाख रुपियाँ गुमाएको पनि दुखेसो पुगेकी छिन्। नेकपाका सांसद कृष्ण कुमार श्रेष्ठले गोयल कोइन्स नाम गरेको नेटवर्किङ व्यापारमा 50,000 गुमाएको बताएका छन्। चिनेको मान्छेले 50,000 लगानी गर्यो भने दोब्बर आम्दानी हुन्छ भनेर फसाएपछि लगानी गरेको र पछि ठगिनु परेको बताए। उनले नेटवर्किङ बिजनेस भन्ने बित्तिकै नेपालीहरू इरिटेट भएको बताएका छन्। उनले उद्योग मन्त्रालय नेटवर्किङ व्यापारका लागि अनुमति दिएका कम्पनीले 25,000 रुपियाँ लिएर सदस्य बनाएको भन्दै महानगरी अपराध महाशाखा टेकुमा उजुरी परेको पनि बताएका छन्। उद्योग विभागले 3 दिने स्पष्टीकरण लिएर फेरि सोही कम्पनीमा अभिमुखीकरण तालिम दिन गएर दूधको साँची बिरालो बनेको
टिप्पणी गरेको छ। उनले प्रत्यक्ष वस्तु बिक्री सम्बन्धी ऐन 2074 मा कम्तीमा 50% सम्म स्वदेशी उत्पादन बिक्री गर्ने प्रावधान चलाकी पूर्ण रूपमा कर्मचारीले घुसाएर नेपालका उत्पादन नहुने विदेशी सामान बिक्री गर्न पाउने व्यवस्था गरिएको बताएका छन्। यता नेपाली कांग्रेसी सांसद सुजता परियारले इलाममा बसेका बेला नेटवर्किङ कम्पनीबाट 1.5 लाख रुपियाँ ठगिनु परेको बताएकी छिन्। त्यति बेला भारतबाट मेडिकेयर भन्ने नेटवर्किङ कम्पनी आएर ठगेको बताएकी छिन्। उनले भनिन् इलामको जिल्ला विकास समितिको कार्यालयमा नेटवर्किङ व्यापारमा लागेर यदि धेरै कमाए भनेर झुटो प्रचार गर्दै सदस्य बनाएर पैसा लियो, पछि त्यो मान्छे नै हरायो। त्यति बेला धेरै मान्छे गुवा रोएका थिए। उनले काठमाडौँमा पनि ढुकुटी खेल्ने नाममा ठगी धन्दा हुने गरेको बताएकी छिन्। नेटवर्किङ व्यापारको नाममा गुणस्तर नभएका सामान घर घरमा लगेर वाक्क पार्ने काम हुने भन्दै इलामको अकबरे खुर्सानीलाई बोतलमा हालेर ग्यास्ट्रिकको औषधि भन्दै बिक्री गरेको पनि आफूले भेटेको उनले बताएकी छिन्। यता नेपाली कांग्रेस सांसद भीमसेन दास प्रधानले पनि आफू श्रीमतीको तर्फबाट गोयल क्विन्स नेटवर्किङ व्यापारको सदस्य भएको बताएका थिए। उनले आफूले त्यस बापत 50,000 फाइदा पाएको पनि बताएका छन्। त्यो नेटवर्किङ व्यापारमा लागेर पत्रकार वन्दना राणा विदेशी भाग्नु परेको पनि उनले स्मरण गरे। अहिले अनलाइन व्यापारमा का नाममा पनि ठगी हुने गरेको बताउँदै उपभोक्ता ठगिने व्यापार बारे सरकार सडक हुनुपर्ने उनको धारणा थियो। पूर्व उद्योग मन्त्री समेत रहेका सांसद सोमप्रसाद पाण्डेले नेटवर्किङ कम्पनी गोल्ड क्विन्सको प्राइम मिनिस्टर पदका लागि आफूलाई अफर गरेको बताउँदै आफूले सदस्यता नलिएको खुलासा गरेका छन्। उनले आफू सांसद त हुन नसकेको बेला के को प्रधानमन्त्री भन्दै पन्छाएको उल्लेख गरेका छन्। उनले आफू स्कुल पढ्ने बेला 9 रुपियाँमा पाइन्ट आउने र त्यसका लागि 9 जना साथी बनाउनु पर्ने नियम भएको नेटवर्किङ कम्पनी सक्रिय रहेको बताउँदै आफू त्यसमा सहभागी नभएको बताएका छन्। उनले नेटवर्किङ व्यापारमा जनमत नरहेको र घुमाउरो प्रकारले जनता ठगका लागि फेरि सरकारले नेटवर्किङ व्यापार दर्ता गरेको उल्लेख गरेका छन्। उनले नेटवर्किङ व्यापारबाट बिक्री हुने सामान प्रमाणीकरण पनि नहुने, ल्याब टेस्ट पनि नहुने भएकाले यो बारे छलफल गर्न नै आवश्यक नरहेको भन्दै नेटवर्किङ व्यापारलाई प्रोत्साहित गर्न आवश्यक नरहेको विचार राखेका थिए। समितिका सदस्य रहेका अर्का सांसद गोपाल बमले आफू विगतमा नेपालमा चर्चित रहेका नेटवर्किङ बिजनेस कम्पनी हर्बो, युनिटी, गोल्ड क्विन्स सबैबाट ठगिएको बताएका छन्। आफ्नै मान्छे भन्दै मिठा कुरा गर्दै आउने र सदस्य बनाएर नेटवर्किङ कम्पनीले ठगेको उनले बताएका छन्। उनले तीनवटै कम्पनीमा पैसा लगानी गरे पनि आफूले 1 रुपियाँ पनि नपाएको उनले दुखेसो पुगेका थिए। उनले नेपालमा नेता, न्यायाधीश, मन्त्री, सचिव, कर्मचारी ठग्न सिपालु रहेको बताउँदै कानुनका विषयमा र तथा वा लगाएर ठग्ने बानी रहेको दावी गरे। उनले नेटवर्किङ व्यापारमा धेरै विकृति विसङ्गति रहेको बताउँदै धेरै विचार गरेर अगाडि बढ्न आग्रह गरेका छन्। उनले भने नेटवर्किङ बिजनेस प्रत्यक्ष पैसा लिएर ठगी गर्ने काम हो, यसलाई बन्द गर्नुपर्छ। नेपालीहरू हामी आफै खराब छौँ, यसमा होसियार हुन आवश्यक छ। बैठकमा सहभागी अन्य सांसदहरूले पनि नेटवर्किङ व्यापारबाट ठगिन लाग्दै जोगिएको अनुभव सुनाएका थिए। 2074 साल कार्तिकमा पास भएको वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियम गर्न ऐनका आधारमा उद्योग मन्त्रालयले 7 वटा कम्पनीलाई नेटवर्किङ व्यापार गर्न दिएपछि फेरि पनि नेपाली ठगिने हुन् कि भन्ने बहस यति बेला नेपालमा सुरु भएको छ। तर मन्त्रालयले भने नेटवर्किङ व्यापार भए पनि एउटा व्यापारीले अर्को व्यापारी बनाउन नपाउने, व्यापार र उपभोक्ताको मात्र सम्बन्ध हुने भएकाले ठगी नहुने दावी गर्दै आएका छन्। बैठकमा उद्योग मन्त्री लेखराज भट्ट तथा मन्त्रालयका सचिवले वस्तुको प्रत्यक्ष बिक्री ऐन अनुसार हुने नेटवर्किङ व्यवसाय पहिलाको जस्तो ठगी हुन पिरामिड आकारमा सदस्य बनाएर व्यापार गर्न पद्धति नभएको दावी गरेका छन्। बैठकमा सांसदहरूको कुरा सुनेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले संसदले बनाएको कानून अनुसार नै नेटवर्किङ व्यापारका लागि अनुमति दिएको दावी गरे। उनले रूप फेर्ने गरी नेटवर्किङ व्यापार आएको सांसदहरूको भनाइ आए पनि अहिलेको कानूनले पालना गरेर काम गरेको बताएका छन्। उनले मिडियाहरूले हिजोको नेटवर्किङ कम्पनीको भूतलाई समातेर समाचार लेखेको आरोप समेत
लगाउन भ्याएका छन्। उनले ऐन नपढिकन आरोप लगाएको बताउँदै आफूलाई बझाङबाट एमसीसीको समर्थन गरेको भन्दै टाउको काट्ने धम्की दिएको उल्लेख गरे। उनले आफूले एमसीसीको बारेमा पढेको छ कि छैन भन्दा पढेको छैन, तर एमसीसीको समर्थन गरे टाउको काट्ने धम्की दिए जस्तै केही नबुझे विरोध गर्नु औचित्य नभएको दावी गरेका छन्। उनले स्वदेशमा उत्पादन भएको सामग्री घर घरमा पुगेर व्यापार गर्छन् भने किन विरोध गर्ने भन्दै प्रश्न गरेका छन्। उनले यो प्रकरणमा आफूले तथा मन्त्रालयका कर्मचारीले अनियमितता नगरेको बताउँदै ऐनमा कुनै त्रुटि भए सच्याउन तयार हुने पनि उनले बताएका छन्। नेपालमा पछिल्लो पटक 7वटा यस्ता कम्पनीहरूले नेटवर्किङ व्यापारको लागि अनुमति पाएका छन्। तर यसअघि नेपालमा नेटवर्किङ व्यापारका नाममा धेरै मानिसहरू ठगिएका समाचारहरू आइरहेका थिए। फेरि कतै यी नयाँ 7वटा कम्पनीले पनि नेपाली जनतालाई नेटवर्किङ व्यापारको नाममा ठग्ने त होइनन् भन्ने प्रश्न आम नेपालीमा उठेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।